ईश्वर से जो प्रीत लगाए बन जाए वो गुणवान। ईश्वर से जो प्रीत लगाए बन जाए वो गुणवान। उच्च विचार शुभ कर्मों से, उच्च विचार शुभ कर्मों से जग में बनता सबसे महान, जग में बनता सबसे महान। ईश्वर से जो प्रीत लगाए बन जाए वो गुणवान, बन जाए वो गुणवान। शीतल दृष्टि नम्र जीवन से सबको वो सुख देता है। शीतल दृष्टि नम्र जीवन से सबको वो सुख देता है। जैसे बरसे झरझर बादल दिल से दुआएं लुटाता है। निर्मल चिंतन निस्वार्थ भाव से निर्मल चिंतन निस्वार्थ भाव से सुंदर रचता अपना जहान, सुंदर रचता अपना जहान। ईश्वर से जो प्रीत लगाए बन जाए वो गुणवान, बन जाए वो गुणवान। जैसे धार से पत्थर पिघले कष्टों को सह कर खुद को बदले। जैसे धार से पत्थर पिघले कष्टों को सह कर खुद को बदले। दृढ़ता की वो मूर्त बनकर चलता विश्व कल्याण पथ पर, उसकी भावना बांटे करुणा। उसकी भावना बांटे करुणा। स्नेह शीतलता उसकी शान, स्नेह शीतलता उसकी शान। ईश्वर से जो प्रीत लगाए बन जाए वो गुणवान, बन जाए वो गुणवान।
फरिश्तों जैसी चाल है उसकी, व्यवहार से वो दिव्य दर्पण। फरिश्तों जैसी चाल है उसकी, व्यवहार से वो दिव्य दर्पण। स्नेह की खुशबू सबको देता, पुष्प जैसा उसका मन। उसकी महिमा ये जग गाता, उसकी महिमा ये जग गाता। कहलाता वो चरित्रवान, कहलाता वो चरित्रवान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान। ऊंच विचार शुभ कर्मों से, ऊंच विचार शुभ कर्मों से, जग में बनता सबसे महान। जग में बनता सबसे महान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान। बन जाए वो गुणवान, बन जाए वो गुणवान। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज बाबा को अव्यक्त वाणी 12/7/2020 को रिवाइजमा बाबाले भन्नुभएको छ। रिवाइज डेट छ 22/2/86। त बाबाले आज मुख्य पोइन्टमा सेवाको हैन महत्त्वको साथसाथै सेवाधारी कस्तो हुनुपर्छ, हैन सेवाधारीको परिभाषा के हो बाबाले बताउनु भएको छ। सेवा पनि कई प्रकारको हुन्छ, हैन बाहिरी सेवा, आन्तरिक सेवा, मनको सेवा, मुखको सेवा, हैन स्वार्थ से राखेर गर्ने सेवा, निस्वार्थ सेवा, हैन धेरै प्रकारको हुन्छ। त बाबाले विशेष हामी हैन कुन सेवाधारी हौँ र हाम्रो सेवा कस्तो हुनुपर्छ,
सेवादारीको विशेष परिभाषा व्याख्या बाबाले आज मुरलीमा बताउनु भएको छ। त मुख्य पोइन्टमा छ रूहानी सेवा, निस्वार्थ सेवा। रूहानी सेवा, निस्वार्थ सेवा। अच्छा, आज सर्व आत्माओं के विश्व कल्याणकारी बाप अपने सेवाधारी, सेवा के साथी बच्चों को देख रहे हैं। आदि से बाप दादा के साथ साथ सेवाधारी बच्चे सच्चे साथी बने और अंत तक बाप दादा ने गुप्त रूप में और प्रत्यक्ष रूप में बच्चों को विश्व सेवा के निमित्त बनाया। बाबाले भन्दै हुनुहुन्छ, बाबाले कसलाई देखिरहनु भएको छ? जाग्नु भयो कि भएन? कसलाई देख्दै हुनुहुन्छ? बाबाले हैन सच्चा सेवाधारी हैन बच्चाहरूलाई देख्दै हुनुहुन्छ। आफ्ना सेवा साथी बच्चाहरूलाई देखिरहनु भएको छ। त आदिदेखिबाट यज्ञको आदिदेखिबाट जो बाबाको साथ साथ सेवाधारी साथी बनेका छन् र अन्तसम्म पनि बाबाले हैन गुप्त रूपमा र प्रत्यक्ष रूपमा बच्चाहरूलाई सेवाको निमित्त बनाउनु भएको छ। त आदि में ब्रह्मा बाप और ब्राह्मण बच्चे गुप्त रूप में सेवा के निमित्त बने। यज्ञ को आदि में सेवा को निमित्त को बन्यो? को बन्यो? ब्रह्मा बाबा र गुप्त। सुन्नु भयो नि हैन मुरली? अन्त बताऊ। गुप्तधारी सेवा। बाबाले के भन्नुभयो? बुझ्नु भएन? यज्ञको आदिमा सेवाको निमित्त को बन्यो? मुरली ध्यानले सुन्नु, नत्र कुनै अर्थ छैन। एक एक पोइन्ट बाबाले के भन्नुहुन्छ भनेर ध्यानले सुन्न पर्यो। यदि ध्यानले सुन्ने हो भने पोइन्ट भन्न आउँछ। भले एकछिनपछि बिर्सिएला, दिउँसो बिर्सिएला, अहिलेको अहिले भन्न नसक्ने भन्ने कुरो हुँदैन। सुनाइमा के हुनु पर्यो? ध्यान चाहियो। कान मात्रै भएर भएन, के हुनु पर्यो? ध्यान हुनु पर्यो। बुद्धिलाई भट्काएर मुरली सुन्न बसेको छ भने त पोइन्ट त फेरि के हुन्छ? चिप्लिहाल्छ, गइहाल्छ। त बुद्धिलाई भट्कन दिन भएन नि त, अटेन्सन दिएर बस्न पर्यो नि। चौकीदार कसरी बस्छ? चौकीदारले चौकीदारी गरिरहँदाखेरि कसरी बस्या हुन्छ? झुटका खाएर बस्छ, अनि झुटका नि खान्छ, अनि भित्र को पस्छन् थाहै पाउँदैन हो। चौकीदार कति अटेन्सन दिएर बस्छ। त त्यस्तै यहाँ पनि किन बसेको हामी भन्ने त्यो लक्ष्य हुनु पर्यो कि किन बस्या हो? झुटका खान, अनि आराम गर्न होइन, के गर्न? पढाइ पढ्न। पढाइ पढ्दाखेरि विद्यार्थीहरू कसरी बस्छन्? आरामले अगाडि पछाडि चारैतिर गद्दा हालेर त बस्दैन नि, बस्छन् र। आराम गर्ने हो कि पढाइ पढ्ने हो? पढाइ पढ्ने हो नि त। पढाइ पढ्दा अटेन्सन चाहियो। त बाबाले भन्दै हुनुहुन्छ सेवाधारी पनि त के गर्छन्? सेवा गर्दाखेरि अटेन्सन दिएर सेवा गर्छन्। अगेन त हामी कस्तो सेवाधारी हौ? कस्तो सेवाधारी?
रूहानी सेवादारी हैन, निस्वार्थ सेवादारी, सच्चा सेवादारी। त बाबाले आज यस्तो सेवादारी बच्चाहरूलाई देखिरहनु भएको छ, जो यज्ञमा हैन ब्रह्मा बाबाको साथमा सेवाको निमित्त बने। यज्ञको आदिमा ब्रह्मा बाबा र ब्राह्मण बच्चा गुप्त रूपमा सेवाको निमित्त बन्नुभयो। अभी सेवाधारी बच्चे शक्ति सेना और पांडव सेना विश्व के आगे प्रत्यक्ष रूप में कार्य कर रहे हैं। सेवा का उमंग उत्साह मेजॉरिटी बच्चों में अच्छा दिखाई देता है। सेवा की लगन आदि से रही है और अंत तक रहेगी। ब्राह्मण जीवन ही सेवा का जीवन है। ब्राह्मण आत्माएं सेवा के बिना जी नहीं सकती, है ना। ब्राह्मण आत्माहरू हैन सेवा नगर्ने भने के त कसरी ब्राह्मण बन्ने त? ब्राह्मणको लक्ष्य नै के हो? सेवा। हर कुरामा सेवा हुनु पर्यो, चाहे तनको, चाहे मनको, चाहे हैन हर चीजको, वाणीको सेवा छ हैन, वचनको द्वारा सेवा छ, मनद्वारा सेवा छ, तनद्वारा सेवा छ, कर्मणाबाट सेवा छ। यो ब्राह्मण जीवन नै के हो त? सेवाको जीवन हो। तो ब्राह्मण आत्माएं सेवा के बिना जी नहीं सकती। माया से जिंदा रखने का श्रेष्ठ साधन सेवा ही है। सेवा छैन भने त के हुन्छ? के भन्दै हुन्छ बाबाले? बाबाले अहिले के भन्नुभयो? त्यो पोइन्ट भन्नु त। अहिले बाबाले के भन्नुभयो? जीवनको आधार नै सेवा हो भन्नु। माया से जिंदा रखने का श्रेष्ठ साधन सेवा ही है। सेवा योग युक्त भी बनाती है, लेकिन कौन सी सेवा? एक एक पॉइंट स्वदेशी भन्न सक्ने हिसाबले सुन्नुपर्छ है, हैन? कुनै पनि पोइन्ट सोध्न सकिन्छ, सोधेपछि भन्न सक्ने हिसाबले सुन्न पर्यो, हैन? यत्रो वर्ष सुन्दै नि भन्न सक्दैन भने त कस्तो विद्यार्थी? आत्माको पाठ पनि अहिलेसम्म पक्का भएको छैन, पहिलो पाठ पनि पक्का भएको छैन, हैन? बाबाले भन्दै हुनुहुन्छ हामी सबै के हो त? विद्यार्थी। जो सुन्यो त्यो दोहोऱ्याउन त सक्नु पर्यो नि, भोलि एक्स्ट्रा अरू कुनै भन्न नसके पनि, हैन? बाबाले भन्दै हुनुहुन्छ अहिले भर्खर भनेको पोइन्ट अहिले भर्खर जस्ताको तस्तै भन्न सक्ने हिसाबबाट सुन्न पर्यो। सेवाले योगयुक्त पनि बनाउँछ। सेवाले मायाबाट जिन्दा राख्नेको साधन हो सेवा। सेवा गर्दैन नि त मर्यो, हैन? मायाले खाइदिन्छ। सेवा गर्नेलाई मायाले खान सक्दैन, मायाबाट जिउँदो रहन्छ, हैन? तर सेवा पनि गर्दैन, योगयुक्त। सेवाले नै योगयुक्त पनि बनाउँछ अहिले बाबा भन्दै हुनुहुन्छ। किनकि जति सेवा त्यति उसको के हुन्छ त, हैन? भाग्य बन्दै गइरहेको हुन्छ नि त, खुसी हुँदै हुन्छ नि त। सेवा गरेपछि भाग्य बन्दै गइरहेको हुन्छ त, फेरि त्यो सेवाले उसलाई योगयुक्त पनि बनाउँछ। तर बाबाले भन्दै हुनुहुन्छ कौन सी सेवा? कौन सी सेवा? एक है सिर्फ मुख की सेवा, सुना हुआ सुनाने की सेवा। दूसरी है मन से मुख की सेवा, हैन? मुखको सेवा र मनबाट फेरि मुखको सेवा। बाबाले त्यसको फरक बताउँदै हुनुहुन्छ। एक है सिर्फ मुख की सेवा, जे सुन्यो त्यो अर्कालाई गरे, हैन? सुनाइदियो, त्यो भयो मुखको सेवा। दूसरा मन से मुख की सेवा। मन से मुखको सेवा भनेको सुनेको कुरालाई
आफूले धारणा गरेर चिन्तन गरेर त्यसलाई बढाएर अझै स्पष्ट गरेर अझै क्लियर गरेर अरूलाई सुनाऊ, हैन? त्यो भयो, हैन? मनबाट मुखको सेवा। पहिला न सुन्यो, सुने हुए मधुर बोल का स्वरूप बन, स्वरूप से सेवा, निस्वार्थ सेवा। त्याग तपस्या स्वरूप से सेवा, हैन? बाबा भन्दै हुनुहुन्छ सुने हुए मन से मुख की सेवा भनेको के रहेछ? सुनेको कुराहरूको सुनेका जति पनि ज्ञानका मधुर ज्ञानका बोलहरू छन् त्यसको स्वरूप बनेर स्वरूपबाट सेवा, हैन? निस्वार्थ सेवा, त्याग तपस्या स्वरूपबाट सेवा, हाथ की कामनाओं से परे निष्काम सेवा। इसको कहा जाता है ईश्वरीय सेवा, रूहानी सेवा, हैन? बाबाले भन्नुभयो के भनिन्छ? हातको कामनाबाट पर निष्काम सेवा, त्याग तपस्या स्वरूपबाट सेवा, सुनेका कुराहरूको स्वरूप बनेर स्वरूपबाट सेवा, हैन? निस्वार्थ सेवा, यसलाई भनिन्छ रूहानी सेवा। रूहानी सेवा भनेको बाबाले अर्थ बताउनु। साकार मुरलीहरूमा बाबाले भन्नुहुन्छ तिमी सोशल वर्कर हौ, रूहानी सोशल वर्कर। दुनियाँमा हुन्छन् जिस्मानी सोशल वर्कर, हैन? उनीहरूलाई केही कुरा धारणा गर्न पनि परेन, आफ्नो पासमा छ लगाइदिए भयो समाज सेवामा, हैन? कसैले त भएको अनुसार पनि काम लगाउँछ, कसैले नभई पनि फेरि, हैन? कतै कतैबाट फेरि यताउता जोडजाम गरेर मेहनत गरेर प्रयास गरेर फेरि के गर्छन्, हैन? आफूले गर्न नसके पनि अरूबाट गराउन सक्ने भन्छन्, हैन? त्यो पनि के भयो? सेवा भयो। त दुनियाँमा छन् हदको समाज सेवा गर्ने आत्माहरू, हैन? त्यो भनेको जिस्मानी सेवा भयो। यो भनेको रूहानी सेवा हो, निस्वार्थ सेवा। त बाबाले निस्वार्थ सेवा के हो त त्यो बताउनु भयो। जो सिर्फ मुख की सेवा है उसको कहते हैं सिर्फ स्वयं को खुश करने की सेवा। सर्व को खुश करने की सेवा मन और मुख की साथ साथ होती है। मन से अर्थात मनमना भव स्थिति से मुख की सेवा। बाबा भन्दै हुनुहुन्छ मुखको सेवा, हैन? सिर्फ मुखको सेवा त्यसलाई भनिन्छ आफूलाई मात्रै खुसी पार्ने सेवा। सबैलाई खुश गर्नेको सेवा भनेको मनबाट पनि मुखबाट पनि सँगसँगै हुनुपर्छ, हैन? केवल मुखबाट मात्रै गर्छ भने केवल आफू खुसी, मैले यति सेवा गरेँ, यति एउटा ज्ञान सुनाएँ, हैन? तर बाबाले भन्नुभयो अरूलाई खुश गर्नको लागि के हुनु पर्यो? त्यो सेवा मनैदेखिबाट हुनु पर्यो, दिलैदेखिबाट हुनु पर्यो, हैन? सर्वको खुश करने की सेवा। तो मन से सेवा अर्थात बाबाले भन्नुभयो मनबाट सेवा गर्ने भनेको के हो? स्थितिबाट सेवा, हैन? मनमना भव स्थिति, मन सदा बाबामा के होस्, हैन? स्थित होस्। तो मन से सेवा अर्थात मनमना भव स्थिति से मुख की सेवा, हैन? केवल यसले म आत्मा सम्झेको छैन, बाबा याद गरेको छैन, ज्ञान बुझेको छ, हैन? दिमागी हिसाबले ज्ञान जे बुद्धिमा धारणा पनि गरेको छ, दिमागमा जे बसेको छ ती नै ज्ञानका कुराहरू अरूलाई सुनाइदियो, त्यो के भयो? केवल मुखको सेवा हो। तर त्यो स्थितिमा स्थित रहेर सेवा गर्नु भनेको के भयो त? मनको सेवा भयो। मनमा त्यो स्थितिमा स्थित रहेर उसले मुखबाट सेवा गर्यो। तो बाप दादा आज अपने राइट हैंड सेवाधारी और लेफ्ट हैंड सेवाधारी दोनों को देख रहे थे। राइट हैंड सेवाधारी कस्ता हुन्छन् र देउरे हातका सेवाधारी र दाहिने हातका सेवाधारी।
अब देब्रे हात लेफ्ट ह्यान्ड सेवाधारी पनि छन् नि त, किनकि देब्रे हातले पनि केही न केही काम त गर्छ, गर्दैन? तर जति दाहिनेले गर्छ त्यो देब्रेले गर्छ र गर्दैन, हैन? बाबा भन्दै हुनुहुन्छ ये दुईटै सेवाधारी, राइट हैंड सेवाधारी और लेफ्ट हैंड सेवाधारी, दोनों को बाबा देख रहे थे। तो सेवाधारी दोनों ही है, लेकिन राइट और लेफ्ट में अंतर तो है ना। तो यहाँ पनि के अंतर छ होला? राइट हैंड सेवाधारी र लेफ्ट हैंड सेवाधारी में के फरक छ होला? राइट हैंड सदा निष्काम सेवाधारी हैं। के भन्दै हुनुहुन्छ बाबाले? जो निष्काम सेवाधारी छन् ती राइट हैंड सेवाधारी हो। मानव सेवा गरेको छन् तर त्यसको कुनै कामना छैन। मैले यति सेवा गरेँ, मैले उति सेवा गरेँ, मैले यति वर्षदेखि मैले यति गरिरहेको छु, यो यति वर्ष गरी बसिसकेपछि मेरो अहिलेसम्म मैले यति गरेँ, त्यस अनुसारको मैले यति मलाई मिल्न पर्छ, पाउन पर्छ। यो के भयो त? कामना भयो नि त। कामना राखेर सेवा गर्दैनन् राइट ह्यान्ड सेवाधारी माना बाबाले हेर्नु निष्काम सेवाधारी। लेफ्ट हैंड कोई न कोई हद की इस जन्म के लिए सेवा का फल खाने की इच्छा से सेवा के निमित्त बनते हैं। यही छुट्याइदिई हाल्नुभयो बाबाले, राइट हैंड र लेफ्ट हैंड। अब आफूलाई चेकिङ गर्ने, आफूलाई बुझ्ने म कुन सेवाधारी हो। यदि मैले जुनसुकै सेवा गरे पनि मलाई कुनै पनि प्रकारको फल सेवा त्यसको फलको इच्छा नराखिकन, कुनै पनि प्रकारको कामना नराखिकन निष्काम सेवा गरेको छु भने म के भएँ? राइट ह्यान्ड सेवाधारी। तर लेफ्ट ह्यान्ड बाबाले भन्नुभयो कुनै न कुनै हदको यस जन्मको अहिले भर्खरै हैन सेवाको फल अहिले भर्खर मैले यति सेवा गरेँ भने मैले यति मलाई मिल्नु पर्छ, यति मैले पाउनु पर्छ भन्ने अहिले भर्खरै यसै जन्मको लागि सेवाको फल खानेको इच्छाबाट सेवाको निमित्त बन्छन्। बाबा भन्दै हुनुहुन्छ ती के भयो त? लेफ्ट हैंड सेवाधारी। वह गुप्त सेवाधारी और वह नामधारी सेवाधारी। सुन्नु ध्यान दिएर, हैन? सेवाधारी कसलाई बाबाले भन्नुभयो? दाहिने हात राइट हैंड सेवाधारी कस्तो हुन्छ? गुप्त सेवाधारी। किनकि उसले जति गरेको छ त्यो गुप्त रूपमा बाबाको पासमा के भइरहेछ? जमा भइरहेको छ, हैन? अनि पछि एकैचोटि एकमुष्ट रूपमा उसले के गर्छ? प्राप्त गर्छ। तर लेफ्ट हैंड सेवाधारी माने नामधारी सेवाधारी। अहिले भर्खर गर्छ, अहिले भर्खर उसलाई के चाहियो? नाम चाहियो, उसलाई त्यसको प्रशंसा चाहियो, मान चाहियो। माना त यता जमा त भएन नि त। जमा नभएपछि किन पाउँछ? भोलि गएर उसले जमा गरे पो पाइन्छ त। जमै नभएपछि त कहाँ पाइन्छ त? गुप्त गरे मान त्यो के भयो? जमा भयो। कसैले पनि थाहा छैन। मानव एकदमै कसैले पनि थाहा छैन। भक्तिमा पनि एउटा हातले गरेको अर्को हात थाहा नपाओस् भन्छ, भन्ने बेला मात्रै हो। तर सबसे ठुलो फेरि गरेको भक्का कहाँ छ? भक्तिमै छ, बाजा बजाएर, हैन? त्यो भने अनुसारको त प्र्याक्टिकलमा कति पनि छैन के छ त, हैन? अब गर्दै गयो अनि त्यस अनुसारको नाम मान शान यश कीर्ति अहिले भर्खर पायो माना के भयो त? जमा त भएन नि त। तपाईँले यसो गर्नु रहेछ है, तपाईँले उसो गर्नु रहेछ है भन्यो, सबको द्वारा के पायो? मान पायो, सबैको द्वारा प्रशंसा पायो, नाम भयो उसको। माना उसले अहिले गरेको अहिले नै सबैको द्वारा उसले प्राप्त गरिसक्यो, त जमा त भएन नि त? भएन। तो वो गुप्त सेवाधारी और वो नामधारी सेवाधारी। अभी अभी सेवा की, अभी अभी नाम हुआ, बहुत अच्छा बहुत अच्छा, लेकिन अभी किया अभी खाया, जमा का खाता नहीं। गुप्त सेवाधारी अर्थात निष्काम सेवाधारी। तो एक है निष्काम सेवाधारी, दूसरे है नामधारी सेवाधारी।
तो गुप्त सेवाधारी का चाहे वर्तमान समय नाम गुप्त रहता है, लेकिन गुप्त सेवाधारी सफलता की खुशी में सदा भरपूर रहता है। गुप्त सेवाधारी को भले अहिले नाम आउँदैन हैन, तर बाबा भन्नुहुन्छ उसले सेवा गरेको छ, बाबाको सेवा गरेको छ माना बाबा भन्नुहुन्छ भित्री भित्रै उसलाई त्यो खुसी भइरहेको हुन्छ, किनकि सेवा गुप्त गरेको छ नि, त्यसकारण त्यसको प्रत्यक्ष फल ऊ खुसीले के हुन्छ, भरपूर रहन्छ हैन। कई बच्चों को संकल्प आता है कि हम करते भी हैं लेकिन नाम नहीं होता है, और जो बाहर से नामधारी बन सेवा का शो दिखाते हैं उनका नाम ज्यादा होता है। लेकिन ऐसे नहीं है, जो निष्काम अविनाशी नाम कमाने वाले हैं उनके दिल का आवाज दिल तक पहुंचता है। बाबा भन्दै हुनुहुन्छ कतिपय बच्चाहरूले संकल्प चल्छ, मैले यति गरेको छु तर मेरो नामै छैन, मेरो नामै आउँदैन हैन। तर बाबा भन्दै हुनुहुन्छ जो बाहिरबाट अलिकति सो देखाउनको लागि गर्छन् तिनीहरूको नाम हुन्छ। त यस्तो होइन कि निष्काम जो अविनाशी नाम कमाउने वाला छन्, बाबा भन्नुहुन्छ जो निष्काम सेवाधारी छन्, अविनाशी रूपमा नाम कमाउने वाला छन्, उनको उनी बच्चाहरूको दिलको आवाज दिलसम्म पुग्छ। अहिले नाम चाहियो कि पछि नाम चाहियो? कहिले चाहियो? अहिले चाहियो। बाबा भन्दै पछि भनेको कहिले हो? कुरा बुझेर मात्रै उत्तर दिनु होला, एकदम हदमा रहेर होइन। बाबाले बेहदमा रहेर मुरली सुनाउनुहुन्छ हैन। अहिले नाम चाहिनु भनेको अहिले भर्खर सबैले 2-4 जनाले प्रशंसा गरिदिए त्यो सकिन्छ, तर त्यो जमा हुँदै जान्छ, गुप्त सेवाधारीको जमा हुँदै जान्छन्। पछि नाम हुनु भनेको द्वापरदेखिबाट उसको कलियुगको अन्तसम्म पूजा हुन्छ, तो उसको नाम मान भयो कि भएन? कति समयसम्म पूजा भयो, कति समयसम्म उसले त्याग गरेको थियो, त्यसको आधारमा उसको के भयो त? पूजा भयो। त बाबाले भन्दै हुनुहुन्छ तो जो अविनाशी फलको अधिकारी बच्चा छन्, अविनाशी नाम कमाउने वाला बच्चा छन्, उनीहरूको दिलको आवाज दिलसम्म पुग्छ, छिपा हुआ नहीं रह सकता है। सच्चा सोना लुक्छ र? सच्चा हीरा लुक्छ र? लुक्दैन नि। उसकी सूरत से, मूरत से सच्चे सेवाधारी की झलक अवश्य दिखाई देती है। कई बच्चाहरूलाई संकल्प चल्छ त बाबाले त्यो संकल्प को प्रश्नको उत्तर बाबाले आजको मुरलीमा दिइरहनु भएको छ हैन। किनकि धेरै जस्तो बाबाका यस्ता छिपेका हिराहरू छन् हैन, जो कि कतिपय फेरि बाहिर देखावटी रूपमा सेवा गर्ने वाला, देखावटी सोमा का सेवा गर्ने वाला छन्, जसको नाम छ, मान छ, प्रशंसा छ, इज्जत छ। यज्ञभित्र पनि धेरै नै सबैले उनको गुणगान गर्छन् हैन। कोही आत्मा फेरि सेवा पनि गर्छ तर उसको फेरि नाम त्यति छैन हैन, उसको मान त्यति छैन, उसको प्रशंसा त्यति छैन। अब त्यो बच्चाहरूलाई कतिपय संकल्प चल्छ हैन, त्यो संकल्पको उत्तर बाबाले दिइरहनु भएको छ। अगर हामीले निष्काम सेवा गरेको छौँ भने हैन, उसको बाबा भन्दै हुनुहुन्छ नाम, उसको रिकर्ड कसको पासमा छ? हुन्छ बाबाको पासमा हुन्छ। अगर कोई नामधारी यहाँ नाम कमा लिया तो आगे के लिए किया और खाया और खत्म कर दिया। भविष्य श्रेष्ठ नहीं, अविनाशी नहीं, इसलिए बाप दादा के पास सभी सेवाधारियों का पूरा रिकॉर्ड है। सेवा करते चलो, नाम हो ये संकल्प नहीं करो। मेरो नाम हुनुपर्छ, मलाई कोही वास्तै गरेनन्, फलानाको त एकदम महिमा गर्यो संगठनमा, मलाई त मैले नि त गरेको थिएँ नि हैन, तर मलाई त एकपटक पनि हेर्दा नि हेरेनन् मतिर त हैन, मेरो त नामै लिएनन्। कतिले चाहिन्छ यहाँ अहिले सुन्दाखेरि मात्र अतनि भने जस्तो लाग्छ। अहिले प्र्याक्टिकलमा ल एउटा कुनै प्रोग्राम आदि गरौँ, एउटा सबैले सेवा गरेछ त्यहाँ, अनि त्यहाँ एउटा दुईटा
भरपुर रूपमा एउटा नाम आयो अर्काको नामै आएन भने त्यहाँ फिलिङ हुन्छ हुँदैन? किन नहुने? प्र्याक्टिकलमा भर्खरै हुन्छ। त्यही भएर बाबाले भन्नु हुनुहुन्छ भर्खरै स्थिति डामाडोल भइहाल्छ। फलानाले मैले नि त गरेको सेवा त, कसैले तनले गरे होला, कसैले धनले गरे होला, मैले नि त्यति दुःख गरेको थिएँ, मरिमरि गरेको थिएँ सेवा। कोही मेरो त एकपटक पनि नाम पनि आएन, मलाई त एकपटक मेरो मुखतिर पनि हेर्नु भएन होइन दिदीहरूले, मलाई त वास्तै गर्नु भएन। बाबा भन्छु कसलाई गरेको र सेवा? कसको लागि गरेको? नै यज्ञको सेवा गरेको, बाबाको सेवा गरेको कि दिदीहरूको सेवा गरेको? दिदीहरूको सेवा गरेको अब दिदीहरूले धन्यवाद दिने। सेवा त बाबाको गरिरहेछ, बाबाले भित्रभित्र दिइरहेछ धन्यवाद। अनि किन धन्यवाद बाहिरबाट देखावटी चाहियो त? होइन चाहियो। फेरि कतिजनालाई सङ्कल्प चल्छ। ब्राह्मण जीवनको लागि मुख्य माया भनेको यही हो। यसैबाट धेरैलाई हलचलमा आउँछ र बाबाको हात छोड्छन् कतिपय होइन ब्राह्मण जीवनको लागि। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ सेवा गर्दै जाऊ, गर्दै जाऊ। नाम हो ये संकल्प नहीं करो, जमा हो ये सोचो। झिकेर खानु नसोच। के सोच? नाम होस् भनेको खायो, झिकेर के गरिदियो? खाइदियो। तर जमा हो ये सोचो, अविनाशी फल के अधिकारी बनो। अविनाशी वर्षे के लिए आए हो, सेवा का फल विनाशी समय के लिए खाया तो अविनाशी वर्षे का अधिकार कम हो जाएगा। इसलिए सदा विनाशी कामनाओं से मुक्त निष्काम सेवाधारी राइट हैंड बन सेवा में बढ़ते चलो। हैन बाबाले भन्दै हुनुहुन्छ हैन अविनाशी वर्षको लागि आएका हो, अविनाशी फल प्राप्त गर्न आएका हो या विनाशी फलको लागि आएका हो? अविनाशी फलको लागि आएको हो, अविनाशी वर्षको लागि आएको हो भने बाबा भन्नुहुन्छ सेवा गर्यौ हैन, तर भर्खरै तिमीले प्राप्त गर्ने इच्छा राख्छौ भर्खरै भने भर्खरै पायौ त अविनाशी वर्षे का अधिकार कम हो जाएगा। उतातिर माइनस भयो, अविनाशीतिर के भयो? माइनस हुँदै जान्छ। त्यसैले विनाशी कामनाहरूबाट मुक्त निष्काम सेवाधारी राइट ह्यान्ड बाबाको दाहिने हात बनेर सेवामा अगाडि बढ्दै जाऊ। गुप्त दान का महत्व, गुप्त सेवा का महत्व ज्यादा होता है। वह आत्मा सदा स्वयं में भरपूर होगी। हैन गुप्त सेवाको एउटा महत्व के हुन्छ भन्दा हैन मैले भनौं अनुभवको आधारमा गुप्त सेवाको एउटा महत्व के हुन्छ, सबैभन्दा महत्त्वपूर्ण महत्व के हुन्छ भन्दा उ जस्तो सुकै परिस्थितिमा नि अचल अडल रहन सक्छ। किनकि उसले गुप्त सेवा गरेर गुप्त रूपमा उसको भित्र भाग्य बनिरहेको छ, उसको पासमा जमा छ। जस्तो मानौ हैन अहिले पनि त मानौ अहिले हदकै रूपबाट हेर्ने हो भने हैन देशकाल परिस्थिति कस्तो छ त जसले पहिलेदेखि आफ्नो पासमा केही न केही स्टक जमा गरिरहेको छ नि त उनको जीविका राम्रोसित चलिरहेको छ त उसको उ त हलचलमा छैन नि त। जसको पासमा जमा छैन उ हलचलमा छ नि त। ओके त्यस्तै गुप्त सेवा र देखावटी सेवाको फरक के हुन्छ भन्दा जसले गुप्त सेवा गरिरहेको हुन्छ नाम मान शानको इच्छा नराखिकन त उसको पासमा जमा भइरहेको हुन्छ त भोलि आउनेवाला विविध परिस्थिति र हलचलमा उ के हुन्छ उसको स्थिति अचल अडोल रहन सक्छ। तर जसको नामको सेवामा मात्र अडिएको छ उसको जीवन, कसैले प्रशंसा गरे मान शान मिल्यो अनि त बस त्यसैको आधारमा नै उसको अडिएको छ भने भोलि सानो सानो परिस्थिति आउँदा त्यो रुख के हुन्छ त्यो फेरि अलिकति पनि कसैबाट उसले केयर पाएन, थोरै पनि परिस्थिति आइदियो भने उसको जीवन रूपी बिल्डिङ के भइहाल्छ, ब्राह्मण जीवनको फाउन्डेसन के भइहाल्छ, ढलिहाल्छ। त्यही भएर नामको सेवादारी बन्ने होइन, के बन्ने? अविनाशी जमा गर्ने, अविनाशी कमाईलाई जमा गर्ने गुप्त सेवादारी बन्ने हो। त बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि यसको महत्व धेरै छ। वहाँ आत्मा सदा आफूमा भरपूर हुन्छन्। बेपरवाह बादशाह होगी, उसले गरेछ हैन मैले गरेको छु मेरो भित्रभित्र जमा भइरहेको छ हैन आफूले गरेपछि आफूले पाउने हो। अर्काले मान दिउन् नदिउन्, अर्काले प्रशंसा गरून् नगरून् त्यसको उसलाई परवाह हुँदैन। बाबा भन्नुहुन्छ बेपरवाह बादशाह, नाम शान की परवाह नहीं होगी।
इसमें ही बेपरवाह बादशाह होंगे, अर्थात सदा सोमान के तख्त नशीन होंगे, हद के मान के तख्त नशीन नहीं होंगे। सोमान के तख्त नशीन, अविनाशी तख्त नशीन। सदा आफू सोमानमा रहेर त्यही न खुसीमा रहन्छ, अर्काबाट मान मिलोस् नमिलोस्। जो खुद सोमानमा रहन्छ नि, सोमानमा रहनेवाला आत्मालाई अर्काले मान दियोस् नदियोस् त्यसको असर पर्दैन। तर जो अभिमानमा रहिरहेको हुन्छ, अभिमानमा रहनेवालाले नै अर्काको बाट मानको के गर्छ, इच्छा गर्छ। फलानाले मेरो नाम होस्, मेरो मान होस् भन्ने कुराको इच्छा त्यो आत्मालाई हुन्छ जो अभिमानमा, देह अभिमानमा रहिरहेको हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, अविनाशी तख्त नशीन बनो, हद के मान तख्त नशीन नहीं, अटल अखंड प्राप्ति के तख्त नशीन। इसको कहते हैं विश्व कल्याणकारी सेवाधारी। कभी साधारण संकल्पों के कारण विश्व सेवा के कार्य में सफलता प्राप्त करने में पीछे नहीं हटना। त्याग और तपस्या से सदा सफलता को प्राप्त कर आगे बढ़ते रहना, हैन। कहिले पनि साधारण संकल्पहरू गरेर विश्व सेवाको कार्यमा सफलता प्राप्त गर्नुबाट पछाडि नहटाउनु बाबाले। सानातिना संकल्पहरू, जिना मसिना संकल्पहरू गरेर त्यसबाट आफ्नो स्थिति र अवस्थालाई बिगारेर विश्व सेवाको कार्यकोबाट पछाडि नहटाउनु बाबाले, हैन। त्याग र तपस्याबाट सदा सफलतालाई प्राप्त गर्दै अगाडि बढ्दै जाऊ। समझा? सेवाधारी किसको कहा जाता है? तो सभी सेवाधारी हो। सेवा स्थिति को डगमग करे वो सेवा नहीं है, हैन। सेवा गरेपछि त खुसी पो हुनुपर्छ त। अब त्यो स्थितिमा स्थित रहेर सेवा गरेछ भने खुसी हुन्छ। तर अपेक्षा, मान सानको अपेक्षा, इच्छा, हैन, र गरेर सेवा गरिरहेको थियो बिचारा, यति गरेपछि त मेरो मान हुन्छ, सान हुन्छ भनेर त्यही इच्छा गरेर सेवा गरिरहेको थियो, तर गरे अनुसारको पाएन भने अब त्यो सेवाले के गर्यो त? के गर्यो त? स्थितिलाई बनायो कि हल्लायो, डगमग गरेको? ए मैले त यस्तो पो हुन्छ भनेर यस्तो सोचेर पो गरेको थिएँ, यस्तो त हुँदो रहन्छ भनेपछि फेरि के भयो त? स्थिति बिग्रियो। त जुन सेवाले स्थितिलाई बिगार्छ त्यो सेवा सेवा होइन भन्नुहोस् बाबा, त्यो सेवा सेवा होइन, हैन। कोई सोचते हैं सेवा में नीचे ऊपर भी बहुत होते हैं, विघ्न भी सेवा में आते हैं और निर्विघ्न भी सेवा ही बनाती है। लेकिन जो सेवा विघ्न रूप बने वह सेवा नहीं, उसको सच्ची सेवा नहीं कहेंगे, हैन। बाबा भन्दै हुनुहुन्छ आफूले गरेको सेवा विघ्न रूप बन्यो। किनकि त्यो आफ्नो संस्कारको द्वारा विघ्न रूप बन्यो। गरेको थियो सेवा, मान सानको इच्छा राखेर मान सान पाएन, अब त्यहाँ धेरै संकल्प विकल्प चल्यो, हैन। अनि एउटा दुईटा चारवटा भेट हुनेलाई दुईटा कुरा पनि सुनाइदिइहाल्यो, हैन। उसले फेरि उसलाई सुनायो, उसले फेरि उसलाई सुनायो, अनि त्यस्तै खालको वातावरण त्यो त्यहाँ बन्न जान्छ। अनि त्यस्तै खालको नेगेटिभ वातावरण बन्न थालेपछि अनि त्यहाँ फेरि विघ्न आइहाल्छ। सेवा पूर्ण रूपबाट सफल हुन सक्दैन। अनि बाबा भन्दै हुनुहुन्छ वो सेवा सेवा नहीं है, उसको सच्ची सेवा नहीं कहेंगे, नामधारी सेवा कहेंगे। सच्ची सेवा सच्चा हीरा है, जैसे सच्चा हीरा कभी चमक से छिप नहीं सकता, ऐसे सच्चा सेवाधारी सच्चा हीरा है। चाहे झूठे हीरे में चमक कितनी भी बढ़िया हो, लेकिन मूल्यवान कौन होता है? झूठे हीरे में चमक चाहे जतिसुकै होस्, तर मूल्यवान के हुन्छ? मैले अघि भनिहालेँ नि, झुठा हीरा र सच्चा हीराको पहिचान के हुन्छ भन्दा मैले अघि एउटा उदाहरण दिइसकेँ, गुप्त सेवाधारी र नामधारी सेवाधारी। गुप्त सेवाधारी जस्तो सुकै परिस्थितिमा पनि हलचलमा आउँदैन। नामको आधारमा नाम मान शान प्राप्त गरेर अनि अडिएको आत्मा सानो परिस्थिति आयो भने ऊ हलचलमा आइहाल्छ। त्यसको प्र्याक्टिकल उदाहरण के हो भन्दा सच्चा हीरा जतिसुकै घाममा राखे पनि तात्दैन,
गरम हुँदैन। त झुठा हिरा तातिहाल्छ, त्यही हो पहिचान। चमक भने त्यसमा हुन्छ तर त्यो गरम भइहाल्छ। तर सच्चा हिरामा चमक नहोला तर ऊ फेरि के हुन्छ हैन, गरम हुँदैन। मूल्यवान कुन हुन्छ? मूल्यवान कुन हुन्छ? सच्चा हिरा हुन्छ नि। चमक वाला हिरा त मूल्यवान हुँदैन। र बाबा भन्दै हुनुहुन्छ मूल्य तो सच्चे का होता है ना, झूठे का तो नहीं होता। भले चमक छ त्यसमा हैन, तर मूल्य त के को हुन्छ? सच्चाको नै हुन्छ। अमूल्य रतन सच्चे सेवाधारी है, अनेक जन्म का मूल्य सच्चे सेवाधारी का है। अल्पकाल की चमक का सो नामधारी सेवा है, सदा सेवाधारी बन। इसलिए सदा सेवाधारी बन, सेवा से विश्व कल्याण करते चलो। समझा? क्या समझा? सच्चा सेवाधारी बन्ने कि नामधारी सेवाधारी बन्ने? अल्पकालको चमक त्यो सो भनेको नामधारी सेवादारको कुरा हो। तर बाबा भन्छ सदा सेवाधारी बनेर सेवाबाट विश्व कल्याण गर्दै जाऊ। समझा? सेवा का महत्व क्या है? कोई कम नहीं, हर एक सेवादारी अपनी अपनी विशेषता से विशेष सेवादारी है ना। अपने को कम भी नहीं समझो। आजभोलिको फेसन हैन, बाबाकै घरमा बाबाको सेवामा पनि के छ, आजभोलि बढी भक्का हैन, सो के को छ, विज्ञानको साधनको छ हैन। विज्ञानको साधनबाट मिडियाबाट सेवा गरेर हैन हुने भन्ने कुराहरू छ। अब भाषण गर्यो, ज्ञान सुनायो हैन, मिडियामा आयो त बहुत ठुलो सेवादारी। अझ मिडियामै आएको छैन, भाषण गर्दैन, ऊ सेवादारी नै होइन भन्ने कुराको पनि कता कता त्यस्तो खालको संकल्पहरू चल्यो। फलानु त एकदम राम्रो, फलानु त कति सिपालु। अब जो चाहिँ नि मिडियामा आएकै छैन, भाषणै गर्दैन त ऊ नसिपालु हो, त्यो होइन। बाबाले भन्दै हुनुहुन्छ हर एउटा सानो स्क्रूको पनि त्यति नै महत्त्व हुन्छ एउटा बिल्डिङ बनाउँदा। अगर एउटा स्थानबाट त्यो स्क्रू लुज भइदियो भने पुरा बिल्डिङ कमजोर भइहाल्छ। हुन्छ हुँदैन? एउटा सानो किल्लाको पनि के हुन्छ, कति धेरै महत्त्व हुन्छ। त्यस्तै प्रकारले यहाँ बाबाको बच्चाहरूमा पनि एक एक सेवादारी, चाहे त्यो भाषण सेवा गर्ने सेवादारी होस्, चाहे राशन सम्हाल्ने सेवादारी होस् हैन, हरेकको के छ आफ्नो आफ्नो हैन महत्त्व छ। त्यसैले कोही दुसराले तिम्रो महत्त्व कम तब गर्छ जब तिमीले आफ्नो महत्त्व कम गरिदिन्छौ हैन। मैले त के गर्नै सक्दिनँ, म त भाषण गर्न सक्दिनँ, म त ज्ञान सुनाउन सक्दिनँ, अथवा मैले त भाषण गर्ने मौकै पाइनँ, ज्ञान सुनाउने मौकै पाइनँ, अरूले त भाषण गरे हन्, नाम मान सान उनीहरूलाई मिले हन्, मिडियामा आएको छन्, म त भित्रै भाँडा माझेर किचन सम्हालेर बसेको छु। तिमीले आफ्नो महत्त्व आफै कम गर्ने जब सङ्कल्प गर्छौ तब तिमीलाई अरूले पनि महत्त्व दिँदैन। यो बहुत ठुलो सेवा गर्ने मौका मैले पाइरहेको छु कि सबसे ठुलो सेवा यो यज्ञ सेवा, तनको सेवा बाबाले किन भन्नुहुन्छ भन्दा जसबाट मेरो देह अभिमान समाप्त हुन्छ त्यो सबसे ठुलो सेवा हो। जुन सेवाबाट देह अभिमान बढ्यो भने त्यो सेवा सेवा भएन। देह अभिमानलाई खत्म गर्ने सेवा हैन। त हर सेवाधारीको आफ्नो आफ्नो के छ महत्त्व छ। त्यही सेवा खुसीले गरेको छु, मेरो महत्त्व बढ्दै गइरहेको हुन्छ। तर त्यही सेवा म दुखी भएर गरिरहेको छु भने मेरो भाग्य बनेको हुँदैन। त बाबा भन्नुहुन्छ हैन के हुन्छ, जम्मा पनि हुँदैन, किनकि दुखी भएर गरिरहेछ हैन। गर्नु त गरेछ तर फेरि लिक भइरहेछ, दुखी भइरहेछ। त्यसैले सच्चा सेवाधारी बनेर बाबा भन्दै हुनुहुन्छ विश्व कल्याण गर्दै जाऊ। सम्झा हैन? सेवाको महत्त्व कति छ, कोही पनि कम छैनन् भन्नुहोस् बाबाले। हरेकको आफ्नो आफ्नो के छ महत्त्व छ। हरेक सेवाधारी आफ्नो आफ्नो स्थानमा विशेष सेवाधारी छन्। त्यसैले आफूलाई कम नठान और फिर करने से नाम की इच्छा भी नहीं रखो। कम पनि नठान, फेरि म जस्तो कोही छैन भन्ने पनि नठान फेरि होइन। के गर्ने, म त गर्नै सकिनँ, म त के छैन, मेरो त के हुनै छैन भन्ने पनि नसोच। अरूले यस्तो यस्तो गरे हन्, मैले त यही गर्नै सकिनँ भने त कम पनि नजान्छ, नठान आफूलाई। फेरि मैले यति धेरै ज्ञान सुनाएको छु, भाषण गरेको छु, मेरो नाम छ, मान छ मेरो भनेर फेरि त्यस्तो
म जस्तो कोही छैन भन्ने पनि नठाना, वो नाम की इच्छा भी नहीं रखो। विश्व को सेवा को विश्व कल्याण के अर्पण करते चलो। वैसे भी भक्ति में जो गुप्त दानी पुण्य आत्माएं होती है वो यही संकल्प करती है कि सर्व के भले प्रति हो। भन्दैन सर्वे भवन्तु सुखिनः भन्दैन हैन, मन्त्र जप्नलाई मात्रै हो र त हैन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्दैनन्, भन्दैन। सबैको के होस्, कल्याण होस् हैन, सबै सुखी हुन् हैन, कसैलाई दुःख नहोस् भने त भक्तिमा पनि त के गर्छन् अनि संकल्प गर्छन् नि त। बाबा भन्नुहुन्छ यहाँ जसरी भक्तिमा पनि जो गुप्त दानी पुण्य आत्मा हुन्छन् उनीहरूले संकल्प गर्छन् कि सबैको भलाको होस्, मैले गरेको सेवा सबैको के होस् बाट सबैको भलो होस् भन्ने चाहन्छन्। मेरे प्रति हो, मुझे फल मिले नहीं, सर्वको फल मिले। मैले गरेको सेवाबाट अरूलाई फाइदा होस्, अरूको भला होस् भन्ने सोच्छन्, तर मलाई फाइदा होस् भन्ने उनीहरूले सोच्दैनन् भन्नुहुन्छ बाबा। सर्व की सेवा में अर्पण हो, कभी अपनेपन की कामना नहीं रखेंगे। ऐसे ही सर्व प्रति सेवा करो, सर्व के कल्याण की बैंक में जमा करते जाओ। के गरेर अन्न बाबाले हैन, एउटा बैंक छ सर्वको कल्याण भन्ने हैन, त्यहाँ जमा गर्दै जाऊ भन्न बाबाले। मेरै कल्याण होस्, मेरै नाम होस्, मेरै हैन मान होस्, मलाई नै प्रशंसा मिलोस्, मैले गरेपछि यो मैलाई मिलोस् भन्ने नराख। मैले गरेकोबाट सबैलाई मिलोस्, सबैको कल्याण होस् हैन। सर्वे भवन्तु सुखिनः, सबै के बनुन् सुखी होन्, सबैको कल्याण होस् भन्ने भावनाबाट त्यो बैंकमा जमा गर्दै जाऊ। तो सभी क्या बन जाएंगे, क्या बन जाएंगे, तो सभी क्या बन जाएंगे। त्यो भावनाले सेवा गर्यो भने बाबा भन्नुहुन्छ निष्काम सेवाधारी। बल्ल के भयो, निष्काम सेवाधारी। अभी कोई ने नहीं पूछा तो 2500 वर्ष आपको पूछेंगे। मलाई त कहिले सोध्दैन, यत्रो गरे कसैले पनि सोधेनन् मलाई त, वास्तै गरेनन्। फलानाको नाम लियो, फलानाको लियो, फलानाको लियो, मलाई मात्र छुटाए हो कि न। बाबा भन्दै हुनुहुन्छ अभी आपको किसी ने नहीं पूछा, 2500 वर्ष सब पूछेंगे हैन। त्यसकारण अहिले दुई चारवटा अहिले एक दुई पटक सोध्नको ठिकै पछि 2500 वर्षसम्म सबैले तो एक जन्म में कोई पूछे या 2500 वर्ष कोई पूछे तो ज्यादा क्या हुआ, हाँ? तो वो ज्यादा है ना, वो ज्यादा है ना कि ये ज्यादा है। तो हद के संकल्प से परे होकर बेहद के सेवाधारी बन, बाप के दिल तख्त नशीन, बेपरवाह बादशाह बन, संगम युग की खुशियों को मौजों को मनाते चलो हैन। के भन्दै हुनु बाबाले, हदको संकल्पबाट पर भएर बेहदको सेवाधारी बनेर दिल तख्त नशीन, बेपरवाह बादशाह, कसैबाट मान मिलोस् नमिलोस्, कसैले गुणगान गरोस् नगरोस् कोही मतलब छैन। सदा आफ्नो भन्छ नि मस्तराम मस्तीमै हैन, आफ्नो सेवाको मस्तीमा रहो हैन। बेपरवाह बादशाह बनेर संगम युगको खुशीहरूलाई बाबा भन्दै हुनुहुन्छ त्यो मौजलाई मनाउँदै अगाडि बढ। कभी भी कोई सेवा उदास करे तो समझो वो सेवा सेवा नहीं है। सेवा गर्यो खुसी होला भन्दा एउटा कुना गरेर क्याएर बस्या, झोक्राएर बस्या, ठुस्स परेर बस्या, या त रोएर बस्या छ किन के हो भन्दाखेरि सबैको नाम आयो, मेरो नाम आएन। त बाबा भन्दै हुनुहुन्छ कुनै पनि सेवा गरेर उदासी आउँछ भने त्यो सम्झो वो सेवा नहीं है। डगमग करे हलचल में लाए तो वो सेवा नहीं है। सेवा तो उड़ाने वाली है। सेवाले त के गर्छ उडाउँछ। अब उडाउनुको सट्टा झन् के गरेर बाबा भन्दै हुनुहुन्छ
सेवा गर्ने बेलामा तब त्यो सेवाले उडाउँछ। जब त्यो सेवा गर्ने बेलामा मैले बाबाको सेवा भनेर सम्झेर एकदमै निस्वार्थ भएर निष्काम भएर एकदम जिम्मेवारीले इमान्दारी भएर गरेछु भने त्यो सेवाबाट उड्छु म। यदि त्यो सेवा गर्ने बेलामा मैले जस्तो कति राम्रो गरेको छु, मैले जस्तो त कहिले गरेन, ऊ त्यसले नि गरेको, सबभन्दा राम्रो कसले गरेछ, मैले गरेछु, मैले यति गरेपछि त मलाई त मेरो प्रशंसा त हुन्छ हुन्छ भन्ने आफ्नो ग्यारेन्टी आफै लिएर सेवा गरेछ। भोलि नाम चाहिँ उसको आउँदैन, अर्कोको आयो, उसको आएन। एकदम रियल कुराको हो कि, एकदमै प्र्याक्टिकल कुरा हो। त्यति अपेक्षा राखेर गरेको हुन्छ तर आउँदैन भनेपछि अब के हो परिणाम? परिणाम के भयो? अब या त रुन आयो या त फेरि मुर्जाए गुस्सा आयो, या त रिस उठ्यो या रुन आयो। ओके, त्यही भएर बाबा भन्दै हुनुहुन्छ कुनै पनि सेवाले यदि उदासी आउँछ भने वो सेवा सेवा नहीं है। सेवा तो उड़ाने वाली है, तो सेवा बेगमपुर का बादशाह बनाने वाली है। ऐसे सेवादारी हो ना, हो कि नहीं? हाँ, कि गम के बादशाह बनना है? हाँ, बेगमपुर के बादशाह बनना है कि गम को बादशाह बनना? बेपरवाह बादशाह, बेगमपुर के बादशाह, जिसके पीछे सफलता स्वयं आती है। आफै आउँछ सफलता, सफलता के पीछे वह नहीं भागता, है ना? सफलता उसके पीछे है, सफलता उसके पीछे है। अच्छा, तो बेहद की सेवा के प्लान बनाते हो ना? बेहद की सेवा के प्लान बनाते हो ना? तो बेहद की स्थिति से बेहद की सेवा के प्लान सहज सफल होते ही है ना? डबल विदेशी भाइ बहिनीहरूले एउटा प्लान बनाएका छन् जसमा सबै आत्माहरूलाई केही न केही समयसम्म, केही मिनटसम्म शान्तिको दान दिनु छ। तो बाबा भन्दै हुनुहुन्छ यह भी तो विश्व को महादानी बनाने का अच्छा प्लान बनाया है ना। थोड़ा समय भी शांति के संस्कारों को चाहे मजबूरी से चाहे स्नेह से इमर्ज तो करेंगे ना। प्रोग्राम प्रमाण भी करें तो भी जब आत्मा में शांति के संस्कार इमर्ज हो तो शांति स्वधर्म तो है ही ना। शांति के सागर के बच्चे तो है ही, शांति धाम के निवासी भी हैं। तो प्रोग्राम प्रमाण भी वह इमर्ज होने से वो शांति की शक्ति उनको आकर्षित करती रहेगी। ल एकछिन भए नि शान्तिको सबैलाई के गर्ने दान दिने भनेर हैन प्रोग्राम बनाइसकेपछि चाहे नचाहेर भए पनि सबैले केही न केही त त्यो शान्तिको लागि त गर्छन् नि, हैन? चाहे खुसीले गर्छन् चाहे कार्यक्रम प्रोग्राम प्रमाण गर्छन्, गर्नु त गर्छन्, हैन? त बाबा भन्दै हुनुहुन्छ त्यसको पनि केही न केही के हुन्छ हैन, भाइब्रेसन शान्तिको स्वधर्ममा ऊ आफू के भयो, स्थित त भयो नि केही समय भए पनि, हैन? बाकी शांति के सागर के बच्चे तो है ही, शांति धाम के निवासी भी हैं। तो जैसे कहते हैं ना, एक बारी जिसने मीठा चख कर देखा तो चाहे उसे मीठा मिले न मिले लेकिन वह चखा हुआ रस उसको बार बार खींचता रहेगा। तो यह भी शांति की माखी चखना है। तो यह शांति के संस्कार स्वतः ही स्मृति दिलाते रहेंगे। इसलिए धीरे धीरे आत्माओं में शांति की जागृति आती रहे। यह भी आप सभी शांति का दान दे, उनको भी दानी बनाते हो। आप लोगों का शुभ संकल्प है। क्या है शुभ संकल्प? कि किसी भी रीति से आत्माएं शांति की अनुभूति करें। विश्व शांति भी आत्मिक शांति के आधार पर होगी ना, हैन? आफूमै शान्ति भएन भने आत्मिक स्थितिमा रहेन, आफ्नो स्वधर्ममा नै स्थित भएको छैन, आफै शान्त स्वरूप छैन भने विश्व शान्ति कसरी हुन्छ त, हैन? स्वयंको शान्तिको आधारमा नै विश्व शान्ति, विश्वमा शान्ति पनि त स्थापित हुन्छ नि। तो प्रकृति भी पुरुष के आधार से चलती है,
यह प्रकृति भी तब शांत होगी जब आत्माओं में शांति की स्मृति आए। आत्माको अवस्था है ना? अब आत्माहरू अशान्त अशान्त नै हैन, मनमा अशान्ति, द्वेष, एकअर्काको प्रति रिस, राग, घृणा हैन मात्रै पालेर बसिरहेको छ भने अनि त्यहीबाट के हुन्छ, त्यही नै ईर्ष्याकै, घृणाकै, रागकै, द्वेषकै धुवा हरेक मान्छेकोबाट पुत्ताइरहेछ भने अनि वातावरण पनि त्यस्तै हुँदैन। अनि त्यसको असर प्रकृतिमाथि कस्तो पर्छ? उसको कानबाट, उसको आँखाबाट, उसको मुखबाट, उसको इन्द्रियहरूबाट नकारात्मकताको नै धुवा निस्किरहेको छ भने अनि भाइब्रेसन कस्तो बन्ला, वातावरण कस्तो बन्छ, अनि त्यसको असर प्रकृतिमा के हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ जब हरेक आत्मा शान्तिको अनुभूति गर्छ भने प्रकृति पनि शान्त हुन्छ। तिमीले आफ्नो मनमा शान्ति क्रिएट गर्छौ, शान्ति स्वरूप आत्मा तिमी बन्छौ भने बाबा भन्नुहुन्छ त्यसको भाइब्रेसनबाट प्रकृति भी पुरुष के आधार पर चलती है। भनेको पुरुष भनेको को हो? आत्मा हैन, प्रकृति र पुरुष। तो पुरुष को आधार में प्रकृति चल्छ। तो ये प्रकृति भी तब शांत होगी जब आत्माओं में शांति की स्मृति आए। म शांत स्वरूप आत्मा हूँ, त्यसको स्मृति र त्यस अनुसारको स्थिति भयो भने बाबा भन्नुहुन्छ त्यसको प्रभाव प्रकृतिमाथि पर्छ र प्रकृति पनि शांत हुन्छ। चाहे किस विधि से भी करे लेकिन अशांति से तो परे हो गया ना। और 1 मिनट की शांति भी उनको अनेक समय के लिए आकर्षित करती रहेगी। तो अच्छा प्लान बनाया है। तो यह भी जैसे कोई को थोड़ा सा ऑक्सीजन दे करके शांति का श्वास चलाने का साधन है। शांति के श्वास से वास्तव में बेहोश पड़े हैं सबै के छन् त, बेहोश छन् भन्नुहुन्छ बाबा। तो ये साधन जैसे ऑक्सीजन है, एक क्षण को लागि, 1 मिनट को लागि, केही मिनट को लागि मात्रै भए पनि शान्ति को दान दिनु, आफू शान्त स्वरूप अवस्थामा स्थित हुनु, यो पनि 1 क्षण को लागि ऑक्सीजन लिएर श्वास चलाए बराबर हो। नत्र त सबै के छन्, बेहोश छन् भन्नुहुन्छ बाबा। शांति के श्वास से बेहोश है ना। तो ये साधन जैसे ऑक्सीजन है, उससे थोड़ा श्वास चलना शुरू होगा। कईयों का श्वास ऑक्सीजन से चलते चलते चल भी पड़ता है। तो सभी उमंग उत्साह से पहले स्वयं पूरा ही समय शांति हाउस बन शांति की किरणें देना। तब आपके शांति की किरणों की मदद से, आपके शांति के संकल्पों से उनको भी संकल्प उठेगा और किसी भी विधि से करेंगे, लेकिन आप लोगों की शांति के वाइब्रेशन उनको सच्ची विधि तक खींच कर ले आएंगे। यह भी किसी को जो ना उम्मीद है उनको उम्मीद की झलक दिखाने का साधन है। ना उम्मीद से उम्मीद पैदा करने का साधन है। तो जहां तक हो सके वहां तक जो भी संपर्क में आए, जिसके भी संपर्क में आए, तो उनको 2 शब्दों में आत्मिक शांति, मन की शांति का परिचय देने का प्रयत्न जरूर करना। क्योंकि हर एक अपना अपना नाम ऐड तो कराएंगे ही, चाहे पत्र व्यवहार द्वारा करे, लेकिन कनेक्शन में तो आएंगे ना, लिस्ट में तो आएंगे ना। तो जहां तक हो सके शांति का अर्थ क्या है वह 2 शब्दों में भी स्पष्ट करने का प्रयत्न करना। 1 मिनट में भी आत्मा में जागृति आ सकती है। समझा? प्लान तो आप सबको भी पसंद है ना। दूसरे तो काम उतारते हैं, आप काम करते हो। जब है ही शांति के दूत, तो चारों ओर शांति दूतों की ये आवाज गूंजेगी और शांति के फरिश्ते प्रत्यक्ष होते जाएंगे। सिर्फ आपस में ये राय करना कि पीस के आगे कोई ऐसा शब्द हो जो दुनिया से थोड़ा न्यारे लगे। पीस मार्च या पीस, यह शब्द तो दुनिया भी यूज करती है। तो पीस शब्द के साथ कोई विशेष शब्द हो जो यूनिवर्सल भी हो और सुनने से ही लगे कि यह तो न्यारे हैं।
तो इन्वेंशन करना, बाकी अच्छी बातें हैं। कम से कम जितना समय यह प्रोग्राम चले उतना समय कुछ भी हो जाए, स्वयं न अशांत होना है, न अशांत करना है ना। बाबा भन्दै हुनुहुन्छ एउटा दृढ संकल्प त मनमा चाहियो हैन। जसरी दुनियाँमा पनि यज्ञ गर्ने बेलामा जब हैन बस्छन् नि, तब त्यो यज्ञ समाप्त नभएसम्म उठ्नु हुँदैन भन्छन् हैन। त त्यस्तै बाबाले भन्नुहुन्छ यहाँ पनि कुनै पनि प्रोग्राम जस्तो शान्तिको प्रोग्राम बनाएको छौ भने चाहे त्यो हप्ता दिनको या महिना दिनको, जबसम्म त्यो समाप्त हुँदैन तबसम्म यो हैन बाबा भन्नुहुन्छ संकल्प मनमा हुनुपर्छ कि कुछ भी हो जाए स्वयं न अशांत होना है, न अशांत करना है, शांति को नहीं छोड़ना है। पहले तो ब्राह्मण ये कंगन बांधेंगे ना, क्या कंगन बांधेंगे? क्या कंगन बांधेंगे हैन। जस्तो सुकै परिस्थिति आए पनि बाबा भन्नुहुन्छ अशांत नहीं होना है, शांति को नहीं छोड़ना है। तो ये कंगन बांधेंगे ना। जब उन्हों को भी कंगन बांधते हो तो पहले ब्राह्मण जब अपने को कंगन बांधेंगे तभी औरों को भी बांध सकेंगे। जैसे गोल्डन जुबली में सभी ने क्या संकल्प किया, हम समस्या स्वरूप नहीं बनेंगे, यही संकल्प किया ना। तो इसको ही बार बार अंडरलाइन करते रहना। ऐसे नहीं समस्या बनो और कहो कि समस्या स्वरूप नहीं बनेंगे। भन्नलाई भने समस्या स्वरूप बन्दिन भनेर फेरि समस्या बनिरहेछ। त्यसरी त उयो त पट्टु जस्तै भयो नि त, नलमाथि बस्दिन नल पर नबैठ्न भनिरहेछ तर नलमै के गरिरहेछ बसिरहेछ। समस्या भनेको के हो त्यो थाहै छैन। फेरि मेरो संकल्पबाट मेरो व्यवहारबाट अरूलाई समस्या भइरहेको छ, यज्ञलाई अप्ठ्यारो परिरहेको छ, सेवामा विघ्न आइरहेको छ हैन। बाबा त समस्या भएन त फेरि संकल्प गर्छ समस्या स्वरूप बन्न हुँदैन भन्छ। फेरि आफै फेरि के बनिरहेछ समस्या बनिरहेछ। ऐसा तो नहीं, बाबा भन्छ समस्या बनो और कहो फिर समस्या स्वरूप नहीं बनेंगे। तो ये कंगन बांधना पसंद है ना। तो पहले स्व फिर पीछे विश्व है ना, स्व फिर पीछे विश्व। तो स्व का प्रभाव विश्व पर पड़ता है ना। स्व का प्रभाव कहाँ पर पड़ता है? विश्व पर। अच्छा, बाबाले डबल विदेशीहरूलाई भन्नुभएको छ, आज तो यूरोप का टर्न है ना। यूरोप भी बहुत बड़ा है, जितना बड़ा यूरोप है उतनी ही बड़ी दिल वाले हो ना। ऐसे यूरोप का विस्तार है, जितना विस्तार है उतना ही सेवा में सार है। विनाश की चिंगारी कहाँ से निकली? बम बनाउन कहाँबाट सुरु गरे? यूरोपबाट त निकाले नि हैन। यूरोप महादेशबाट नै अब विनाशको चिंगारी, झिल्को चिंगारी भनेको झिल्को, झिल्को वनलाई नाश गर्नको लागि एउटा आगोको झिल्को भयो नि त भइहाल्छ नि। मान त्यसको सुरुवात कहाँबाट भयो? विदेशबाट भयो। त्यसमा पनि बाबा हुन्छ यूरोप से निकली ना। तो जैसे विनाश का साधन यूरोप से निकला तो स्थापना के कार्य में विशेष यूरोप से आत्माएं प्रख्यात बनी है। जैसे पहले बॉम्ब्स अंडरग्राउंड बने, पीछे कार्य में लाए गए, ऐसे ऐसे आत्माएं भी तैयार हो रही है। अभी गुप्त है, अंडरग्राउंड है, लेकिन प्रख्यात हो भी रही है और होती भी रहेंगी। जैसे हर देश की अपनी अपनी विशेषता होती है ना, तो यहाँ भी हर स्थान की अपनी विशेषता है। नाम वाला करने के लिए यूरोप का यंत्र काम में आएगा। जैसे साइंस के यंत्र कार्य में आए, ऐसे आवाज बुलंद करने के लिए यूरोप से यंत्र निमित्त बनेंगे। नई विश्व तैयार करने के लिए यूरोप ही आपका मददगार बनेगा। यूरोप की चीज सदा मजबूत होती है, जर्मनी की चीज सबको सब महत्व देते हैं। तो ऐसे ही सबके निमित्त महत्व वाली आत्माएं प्रत्यक्ष होती रहेंगी। समझा? तो ये यूरोप भी कम नहीं है, अभी प्रत्यक्षता का पर्दा खुलना शुरू हो रहा है। समय पर बाहर आ जाएगा। अच्छा है, थोड़े समय में चारों ओर विस्तार अच्छा किया है, रचना अच्छी रची है। अभी इस रचना को पालना का पानी दे मजबूत बना रहे हैं। जैसे यूरोप की स्थूल चीजें मजबूत होती है,
वैसे आत्माएं भी विशेष अचल अडोल मजबूत होंगी। मेहनत मोहब्बत से कर रहे हो, इसलिए मेहनत मेहनत नहीं है, लेकिन सेवा की लगन अच्छी है। जहाँ लगन है वहाँ विघ्न आते भी समाप्त हो सफलता मिलती रहती है हैन। कसको मार्गमा कुन मार्गमा विघ्न आउँदैन र हैन। केही गर्छु भनेर अगाडि बढेपछि त्यो मार्गमा विघ्न आउँदैन। फुलै फुल त कसले बिछ्याइदिन्छ र? काँडा त हुन्छ नि, ठेस पनि लाग्छ, खुन पनि आउँछ, बेहोस पनि भइहाल्ला, कमजोरी पनि आउला, आउँछ आउँदैन? कति प्रकारका बिमारीहरू हुन्छन्, कति प्रकारको विघ्नहरू आउँछन् भन्नुहुन्छ बाबा। सफल तर लगन छ भने हैन, लगन छ भने हैन के हुन्छ, विघ्न पनि के भइहाल्छ, समाप्त भइहाल्छन्, त सफलता मिलिरहन्छ। अच्छा, ये तो विशेषता है जो बाप का बनते ही दूसरों को बनाने में लग जाते हैं, हिम्मत अच्छी रखते हैं, और हिम्मत के कारण यह गिफ्ट है जो सेवा केंद्र भी वृद्धि को पाते रहते हैं। क्वालिटी भी बढ़ाओ और क्वांटिटी भी बढ़ाओ, दोनों का बैलेंस हो। क्वालिटी की शोभा अपनी है और क्वांटिटी की शोभा फिर अपनी है, दोनों ही चाहिए ना। सिर्फ क्वालिटी हो क्वांटिटी न हो तो भी सेवा करने वाले थक जाते हैं। इसलिए दोनों ही अपनी अपनी विशेषता के काम के हैं, दोनों ही की सेवा जरूरी है, क्योंकि 9 लाख तो बनाना है ना। 9 लाख में विदेश से कितने हुए? बाबाले सोध्दै हुनुहुन्छ 9 लाख में विदेशी से कितने हुए? तो कसैले भने 5000। अच्छा, एक कल्प का चक्र तो पूरा किया। विदेश को लास्ट से फास्ट का वरदान है, तो भारत से फास्ट जाना है, क्योंकि भारत वालों को धरनी बनाने में मेहनत होती है। विदेश में कलराठी जमीन नहीं है, यहाँ पहले बुरे को अच्छा बनाना पड़ता है। यहाँ पहिला के गर्नुपर्छ? के भन्दै हुनुहुन्छ बाबाले? के बुझ्नु भयो भन्नुभयो? बुढाबुढीलाई अच्छा के भन्नुभयो? बुढीको अच्छा बनाउनुपर्छ। कुन सन्दर्भमा भन्नुभयो बाबाले? अर्थ जानिन्न के रे बुढीको अच्छा सुतिरहेछ नि, आँखा बन्दाको बन्दैछ, त्यही भएर किन त्यति धेरै निन्द्रा आउँछ मुरली सुन्दा? बाबाले कुन सन्दर्भमा भन्नुभयो? आफै चिन्तन गर्नु। अब तो वहां बुरा सुना ही नहीं है, तो बुरी बातें उल्टी बातें सुनी ही नहीं, इसलिए साफ है। और भारत वालों को पहले स्लेट साफ करनी पड़ती है, फिर लिखना पड़ता है। विदेश को समय प्रमाण वरदान है, लास्ट सो फास्ट का, इसलिए यूरोप कितने लाख तैयार करेगा। जैसे ये मिलियन मिनट का प्रोग्राम बनाया है, ऐसे ही प्रजा का बनाओ। प्रजा तो बन सकती है ना, तो मिलियन मिनट्स बना सकते हो, तो मिलियन प्रजा नहीं बना सकते हो। बाबा भन्दै हुनुहुन्छ एकपटक विदेशबाट यो हैन प्रोजेक्ट निक्ले थियो, मिलियन मिनट्स अफ पीस अपिल भन्ने एउटा निस्केको थियो। त्यही अन्तर्गत धेरै ठाउँमा प्रोग्रामहरू भएको थियो हैन। बाबाले भन्नुहुन्छ जब मिलियन मिनट का प्रोग्राम बनाउन सक्छौ भने मिलियन प्रजा पनि त बनाउन सक्छौ भन्नुहुन्छ बाबा। और ये 1 लाख कम 9 लाख ही कहते हो, समझा? यूरोप वालों को क्या करना है? जोर शोर से तैयारी करो। अच्छा, डबल विदेशियों का डबल लॉक है, वैसे सभी को 2 मुरलियां सुनने को मिलती, आपको डबल मिली। कॉन्फ्रेंस भी देखी, गोल्डन जुबली भी देखी, बड़ी बड़ी दादियां भी देखी, गंगा जमुना गोदावरी ब्रह्मपुत्र सब देखी, सब बड़ी बड़ी दादियां देखी ना। तो एक एक दादी की एक एक विशेषता सौगात में लेकर जाना, तो सभी की विशेषता काम में आ जाएगी। तो विशेषताओं के सौगात की झोली भर करके जाना, इसमें कस्टम वाले नहीं रोकेंगे। बाहिरबाट सामानहरू भरेर जाँदा पो कस्टम वाले रोक्छन्। अब भित्र दिमाग विशेषताको झोला भरेर भए कसले रोक्छ र?
कसैले कस्टम वाले नहीं रोकेंगे भन्नु बाबाले। तो भारत से विदेश फास्ट जाएगा, किन फास्ट जाएगा भन्नुभयो त बाबाले भन्दा हैन। किन भन्दा उनीहरूले यो हाम्रो भक्ति मार्गमा भारतवर्षमा जस्तो भक्ति मार्गका शास्त्रका उल्टा पुल्टा कुरा उनीहरूको बुद्धिमा परेकै छैन। त्यसले गर्दाखेरि उनीहरूको स्लेट सफा छ हैन। अनि त्यहाँ फेरि ज्ञानका कुराहरू छिटो बस्छ र अनि फेरि उनीहरूले जो आफूले बुझ्छन् अरूलाई पनि बुझाउनेको के गर्छन् हैन, बुझाउनुपट्टि लागिहाल्छन्। अब यहाँ चाहिँ द्वापरिक देखिबाट सुनेका अनेक उल्टा पुल्टा कुराहरू के छ हैन, दिमागमा त्यो दिमागको त्यो प्लेटमा भरिएको छ नि। अब त्यसलाई पहिला के गर्नु पर्यो, पहिला त्यसलाई सफा गर्न पर्यो। त्यही भएर ढिलो हुन्छ भन्नुहोस् बाबा। कलराठी जमिन त्यही भएर भन्नु। कसैको त मेटिँदै मेटिन्न, कसैको त मेटि पनि हाल्छ र अर्को प्रिन्ट पनि भइहाल्छ, बाबाले दिएका ज्ञानहरू सबै प्रिन्ट पनि भइहाल्छ। कसैको त फेरि यस्तो प्लेट बनेको छ कि पक्का त्यो पहिलाको पुरानो मेटिँदै मेटिँदैन। फेरि बाबाको पहिलाको नमेटेपछि फेरि नयाँ प्रिन्ट क्यारे हुन्छ। त उनीहरूको त त्यो उल्टा पुल्टा परेकै छैन। त्यसले गर्दाखेरि छिट्टो बाबाको ज्ञान के हुन्छ प्रिन्ट भइहाल्छ, त्यसको छिट्टो उनीहरूमा असर भइहाल्छ। अनि लागेपछि लागिहाल्छन् र आफूले बुझेपछि फेरि उनीहरूले अरूलाई पनि छिट्टो बाबाको ज्ञान अरूलाई पनि दिउँ भन्ने त्यो हिम्मत उनीहरूमा आइहाल्छ, छिटो निश्चय बुद्धि बनिहाल्छन् हैन। त्यही भएर बाबा भन्नुहुन्छ भारत वालों भी विदेश जगाएगा भन्नुहुन्छ। भारतको कुम्भकरणलाई जगाउनेवाला विदेशीहरू बन्छन् निमित्त भन्नुहुन्छ। अहिले उनीहरू पछि भए सेवा, फेरि पनि प्रत्यक्षता पहिला हुन्छ भन्नुहुन्छ बाबाले हैन। किनकि जमिन चाहिँ अच्छा है। यहाँको जमिन के छ भन्नु बाबाले, कलराठी छ। कलराठी भनेको बन्जर सारो चाम्रो पहिला त्यसलाई त कति वर्ष त के गर्नुपर्ने हुन्छ हैन, जोत जात पारेर मल माल हालेर पुरा के गर्नुपर्ने हुन्छ, जमिनलाई उर्वरा बनाउनु पर्ने हुन्छ। अनि बल्ल पछि गएर बिउ रोपेपछि त्यो पनि पहिलो सिजन त त्यो पनि हुँदैन हैन, दोस्रो तेस्रो चौथो सिजनबाट बल्ल होला के। त्यही भएर यहाँ की जमिन कलराठी, वहाँको जमिन के छ हैन, फलीभूत धेरै फल दिनेवाला छ भन्नुहुन्छ बाबा हैन, राम्रो राम्रो फल दिनेवाला हैन। मनुष्य जमिन बाबाले केलाई भन्नु, मनुष्यको माइन्डलाई भन्नुभयो हैन। त्यस कारणले अब विदेशीहरूलाई नि बाबाले भन्नुभयो कति राम्रो मौका मिल्यो हैन। त्यति बेला मधुबनमा सबैजना आउनु भएको थियो, त कति ठुलो ठुलो दादीहरू हुनुहुन्थ्यो। अहिले त धेरै दादीहरू हुनुहुन्न, त्यति बेला बहुत सबैसित मिल्ने हैन, सबैको क्लास गर्ने त्यो मौका अवसर मिलेपछि सबैबाट एक एक विशेषता लिएर गए पनि आफ्नो स्थिति कति धेरै बन्छ हैन त। त्यही भएर बाबाले के लिएर जाऊ भन्नुभयो, विशेषताओं से सौगात की झोली भर करके जाना है, इसमें कस्टम वाले नहीं रोकेंगे। अच्छा, तो सदा विश्व कल्याणकारी बन विश्व सेवा के निमित्त सच्चे सेवाधारी श्रेष्ठ आत्माएं सदा सफलता के जन्म सिद्ध अधिकार को प्राप्त करने वाली विशेष आत्माएं सदा स्व के स्वरूप द्वारा सर्व को स्वरूप की स्मृति दिलाने वाली समीप आत्माएं सदा बेहद के निष्काम सेवाधारी बन उड़ती कला में उड़ने वाले डबल लाइट बच्चों को बाप दादा का याद प्यार और नमस्ते। बच्चों की भी बाप दादा को गुड मॉर्निंग, नमस्ते बाबा, नमस्ते। वरदान छ, अपने फरिश्ते रूप द्वारा गति सद्गति का प्रसाद बांटने वाले मास्टर गति सद्गति दाता भव। आफ्नो फरिश्ता रूप को गति द्वारा, आफ्नो फरिश्ता रूप द्वारा गति सद्गति का प्रसाद बांटने वाले मास्टर गति सद्गति दाता भव। विस्तार से वर्तमान समय विश्व की अनेक आत्माएं परिस्थितियों के वश चिल्ला रही है। चिल्ला के छैनन् त, कोई महंगाई से, कोई भूख से, कोई तन के रोग से, कोई मन की अशांति से हैन। न्यूज में पढे थे कहिले मैले हिजो मात्रै, बैंकको किस्ता तिर्न नसकेर डुबेर के अरे सुसाइड गरेर मरे। अब कस्तो कस्तो परिस्थिति आएको छ हैन। दुनियाँमा मनुष्यलाई कस्तो कस्तो समस्या आइरहेको छ। त्यही समस्याबाट नै, त्यो समस्याको बीचबाट फेरि हामीलाई पनि चल्नु छ र त्यो हलचलमा पनि फेरि के रहनु छ, अचल रहनु छ।
अरूलाई गति सद्गतिको प्रसाद बाँड्नु छ। अरूलाई बाँड्नको लागि त आफ्नो स्थिति के हुनु पर्यो हैन, अचल चाहियो नि त हैन। त्यही भएर बाबाले भन्नुहुन्छ परिस्थितिहरूको वश अनेक आत्माहरू चिल्लाइरहेका छन्। कोही महँगाई, कोही भूख, कोही तनको रोग, कोही मनको अशान्ति, कोही विविध सामाजिक समस्याहरू हैन। तो सबकी नजर टावर ऑफ पीस की तरफ जा रही है। सब देख रहे हैं हाहाकार के बाद जय जयकार कब होती है। तो अब अपने साकारी फरिश्ते रूप द्वारा विश्व के दुख दूर करो। मास्टर गति सद्गति दाता बन भक्तों को गति और सद्गति का प्रसाद बांटो, है ना। मास्टर गति सद्गति दाता बन भक्तों को क्या करो, गति और सद्गति का प्रसाद बांटो। स्लोगन, बाप दादा के हर आदेश को प्रैक्टिकल में लाने वाले ही आदर्श मूर्त बनते हैं। बाप दादा के हर आदेश को प्रैक्टिकल में लाने वाले ही आदर्श मूर्त बनते हैं। अच्छा, ओम शान्ति। तो बाबाले आज विशेष अव्यक्तवाणीको मुख्य पोइन्टमा के भन्नुभयो, कुन पोइन्टमा पुरा मुरली बाबाले चलाउनु भयो? मुख्य पोइन्टमा के थियो? रुहानी सेवा, हैन, निस्वार्थ सेवा। त रुहानी सेवा केलाई भनिन्छ हैन, बाबाले त्यो बताउनु भयो। सेवाधारी केलाई भनिन्छ, सच्चा सेवाधारी त्यो पनि बताउनु भयो बाबाले। अगेन एक त पहिलो पेज त बाबाले पुरा हैन सेवाको बारेमा नै चलाउनु भएको छ। त्यसपछि फेरि बाबाले शान्तिको बारेमा पनि मुरली चलाउनु भएको छ हैन। कमसेकम स्वधर्ममा आफ्नो स्वधर्ममा स्थित रहेर अनेक आत्माहरूलाई शान्तिको केही समय पनि हामीले दान दिन्छौँ भने त्यसबाट पनि हाम्रो आफू पनि शान्त स्वरूप स्थिति बन्छ भने प्रकृति पनि के हुन्छ अन्न बाबाले, है, किनकि प्रकृति पनि पुरुषको आधारमा चल्छ। जब पुरुष मानव प्रत्येक आत्माले जब आफू भित्र शान्तिको गुणलाई र शान्तिको शक्तिलाई इमर्ज गर्छन् भने प्रकृति पनि के हुन्छ, शान्त हुन्छ भन्नुभएको छ हैन। अच्छा, ओम शान्ति, ओम शान्ति।